सबैजनालाई स्वागत गर्छु. नमस्ते. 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 सन्चै हुनुहुन्छ तपाईँहरू? एकदम ठिकै छ भन्नु पर्यो. एकदमै सादा जीवन, उच्च विचार भने जस्तै उहाँहरू चाहिँ एकदमै उहाँहरूको घर पनि हामी आयौँ र सँगै उहाँहरू चाहिँ सँगै काम गर्नुहुँदो रहेछ भनौँ न, घर नजिकै काम गर्नुहुँदो रहेछ. बोल्न अलिकति लजाउनु हुँदो रहेछ दुवैजना है, विशेष त श्रीमान हाम्रो कुमारजी अलिकति लजाउनु हुँदो रहेछ हो. हजुर. सायदै पहिलोपटक मिडियामा बोलेर पनि हुनसक्छ हो. पहिलोपटक हो आज? हजुर, दोस्रो पटक. ए, दोस्रो पटक. हजुर. ए, अनि के गरिराख्नु भएको छ हालसाल भन्दा पनि हामीले देखि नै रहेछौँ, तर हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न त. यस्तो कामसाम गर्ने फर्निचरतिर हो. फर्निचरतिर चाहिँ काम गर्नुहुन्छ है तपाईँ. बिहे गर्नुभएको अघि नै मैले भने 7 वर्ष भइसकेको छ, तर सन्तान छैनन् है, के कारण होला? खै के, अब चेकै गरेको छैन. होइन भन्नाले प्लानिङ नबनाएर हो कि के हो? होइन, त्यस्तो खासै छैन. ए हस्. अनि हाम्रो ऋतुजी अघि पनि हामीलाई भन्दै हुन्थ्यो, मैले त सोचेकै पनि थिइनँ यहाँसम्म चाहिँ माया गर्नुहुन्छ भनेर टिकटकले गर्दा भन्नुभयो है. कस्तो फिल भइरहेछ आजकल? एकदम एकदम रमाइलो. यस्तो सोच्नु पनि भएको थिएन होइन, नसोचेको भइरहेछ होइन. नसोचेको भन्दा पनि पहिला अब जम्मैदेखेर जम्मैले घृणा गर्थ्यो, अहिले त्यो घृणा गर्ने मान्छेहरूले पनि फुल सपोर्ट दिन्छ, तिमी यस्तो भयो तिमी त्यस्तो भयो भन्छ, एकदम खुसी लागेको छ. ए, घृणा गर्नु भन्नुभयो होइन, कहिले के कारण चाहिँ त्यो घृणा गर्नु भयो त? कस साथीहरूले चाहिँ कस्तो खालको साथीहरू थिए त तिनीहरू चाहिँ? अब म यस्तो आँखा नदेख्ने छ अनि जम्मैजनाले के भन्थ्यो कि अब. ए, त्यो चाहिँ कति बेला, आजको दिनसम्म पनि हो कि अथवा चाहिँ अलिकति बच्चाको समयमा त्यस्तो हो? आजको समयसम्म पनि, बच्चादेखि पनि. अब हुनु त म यस्तो आँखा नदेख्ने छ, अब यो अब नेपालमा कति धेरै छ नि है म जस्तो मान्छे, तर वादाले चाहिँ खोइ कसरी म त्यो मेरो यस्तो यो भिडियो तस्विरहरू सामाजिक सञ्जालमा गएर चाहिँ धेरै खुसी लागेको छ. अब पहिला त अब कसैले चिन्दैन थियो, अहिले त संसारभरि जम्मैले चिन्छ, एकदम खुसी लाग्यो. खुसी लागेको छ है. अनि तपाईँको जन्मजात नै तपाईँ चाहिँ हुन्छ नि आँखा त्यति धेरै देख्नुहुन्न थियो भनेको पनि मैले थाहा पाएँ है. जन्मजातै हो. विशेष तपाईँलाई चाहिँ आँखा देखेर चाहिँ के हेर्न मन लागिरहेको छ? ठ्याक्कै हुन्छ नि नजिकबाट अथवा भनौँ क्लियर के हेर्न मन लागेको छ? मलाई त सबसे भन्दा ठुलो है आँखा. आँखा देखेर जुन देखाउने मान्छे छ त्यसले नै हेर्न मन लागेको छ एकचोटि. ए, जसले तपाईँलाई चाहिँ हेल्प गरेर गर्नुहुन्छ उहाँलाई नै हेर्नु मन छ है. र भर्खरै मात्रै मैले देखे अनुसारमा हाम्रो राजेशजीले चाहिँ भनिसक्नु भएको छ कि म अहिले नै भन्न चाहिँ सक्दिनँ, तर पनि म उहाँलाई सकेको सपोर्ट गर्छु, सायदै पैसा भन्दा पनि मैले चाहिँ उहाँको आँखाको लागि केही गर्न सक्छु भन्ने भिडियो पनि उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ. देख्नुभयो तपाईँले? देखेको थिएँ. देख्नुभएको थियो है. कस्तो लाग्यो त्यो भनिरहँदाखेरि? तपाईँलाई चाहिने चाहिँ जस्तो, तपाईँलाई त आर्थिकको पनि प्रब्लमै छ होइन, हामीले देखिरहँदा पनि, तर पनि तपाईँले अघि भन्नुभयो कि मैले कसैलाई मागेको छैन, मलाई दिँदाखेरि पनि मलाई लाज लाग्छ, म लिन्न भन्नुभयो होइन. तर हामीले देख्दाखेरि आर्थिक मात्रै नभएर हरेक कुराहरू तपाईँलाई अभाव छ होइन. सो तपाईँलाई चाहिँ हेल्प यदि गर्नुभयो भने के कुरामा चाहिँ हेल्प गरे, तपाईँलाई फर्स्टमा चाहिँ के कुरामा चाहिँ हेल्प गरे हुन्थ्यो जस्तो लाग्छ? के कुराको अभाव छ जस्तो लाग्छ आफूलाई? मलाई त खासै त अब जिन्दगी त चलाउन त ठिकै छ है. हेल्प भनेको यो आँखाको उपचार गर्न पाए, टाउको उपचार गर्न पाए, त्यो नै हो सबसे ठुलो हेल्प नै. टाउकोमा पनि प्रब्लम छ भन्नुभयो तपाईँले, त्यो पनि जन्मजातै हो कि के हो? त्यो पनि जन्मजातै हो. आँखा नदेख्ने मलाई केही पनि उत्यो छैन, तर यस्तो यो टाउको घाउ चाहिँ पोल्छ कि, अनि त्यो प्रायः त्यसकै उत्यो चिन्ता छ. अब मेरो श्रीमान अब धेरै बोल्न पनि सक्दैन, ऊ अब जसले जे भने पनि हो भनेर चाहिँ बोलाएर बस्छ. अनि झन् मेरो यस्तो आँखा अलिअलि भएको देख्दाखेरि पनि बन्द भए पनि उसलाई झन् सयानालाई गाह्रो हुन्छ जस्तो लाग्छ. अनि फेरि हाम्रो कुमारजीलाई प्रश्न गरेँ है, कहिले भेट्नुभयो उहाँसँग चाहिँ, कति भयो भेट हुनुभएको, कुन अवस्थामा भेट्नु भएको थियो? भेट हुँदै खास पाँच दलेम हो.
पान्तले भनेको चाहिँ कता हो त्यो उ त्यही हो भक्तपुरको पान्तले मन्दिर भक्तपुरको पान्तले मन्दिरमै भेट्नु भएको हजुर तपाई कहाँ बस्नुहुन्थ्यो पहिला चाहिँ म चाहिँ यहीँ ब्यासीमा काम गर्थेँ अनि थोरै काम गर्थ्यो अनि यहाँ ब्यासीमा अनि त्यतिखेर चाहिँ भेटेको थियो भेट्नु पनि फसै हो भागेको अनि हामीहरू चाहिँ भागिरहेको ए भनेपछि जुन दिन भेट्नुभयो त्यही दिनै भागेको त्यही दिनै भागेको हामी दुईजना बोल्या पनि धेरै भएको थिएन जब 9-10 दिन भएको थियो अनि भेटौँ न रे भेटेर त सिधै विवाह गऱ्यौँ ए केमा तपाईँहरू भनेपछि फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो छैन मैले चाहिँ फेसबुक चलाउँछ तर उसले अहिलेसम्म फेसबुक ए 10 दिन भन्नुभयो नि त 10 दिनको बादमा चाहिँ भेटेको भन्नुभयो त्यहाँभन्दा अगाडि चाहिँ कसरी कुरा हुन्थ्यो त त्यहाँभन्दा अगाडि मोबाइलमा कुरा हुन्थ्यो ए कसले नम्बर दिनुभएको नम्बर खोइ कसरी भाग्यले जुराएको त्यसरी कसैले दिएको पनि होइन त्यतिकै अब जे होस् मोबाइलमा चाहिँ कुरा हुन्थ्यो तपाईँहरूको है हजुर ए अनि भेट्नुभयो अनि त्यसपछि भेटे पछाडि तपाईँहरू भागिहाल्नुभयो जे होस् अब मैले सोधेको थिएँ अब यो भगवान् साक्षी राखेर अब म जस्तोलाई मैले त तर बिहे गर्नलाई मानेको थिइनँ किनभने म जस्तो अब अपङ्गा छ आँखा देख्दैन तिमीले केयर गर्नलाई धेरै गाह्रो हुन्छ पनि भनेको थिएँ तर उसले जम्मै स्वीकार्यो कि अब म यस्तो गर्छु तिमीलाई जिन्दगीभरि नै यस्तो गरी साथ दिन्छु भनेर उहाँले स्वीकार्नु भयो अनि खोइ के भयो आजको दिनसम्म सँगै हुनुहुन्छ यति हाँसी खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ नि है ए कतिको यति धेरै माया दिनुहुँदो रहेछ होइन आजसम्म चाहिँ सँगै बसिराख्नु भएको छ होइन कहिलेसम्म हामी देख्न सक्छौँ त यो जोडीसम्म यो जुगौ जुग अथवा यो जुनीभरिसम्म हामी देख्न सक्छौँ नि है कुमारजी हजुर हुन्छ नि हुन्छ कति धेरै एकदमै जे भने पनि मान्ने खालको हुनुहुँदो रहेछ है के कुराले तपाईँलाई बढी प्रभावित पार्यो कि उहाँले भने जसरी हुन त हामीले त्यो भन्न मिलिँदैन तर पनि उहाँले भने जसरी उहाँलाई लाग्न सक्छ म अपाङ्ग थिएँ तर पनि मलाई कसरी स्वीकार्यो होला भन्ने उहाँलाई हुनसक्छ होइन के कुराले चाहिँ प्रभाव पार्यो तपाईँलाई उहाँको खै केही पनि छैन त्यस्तो के कुरा देख्न बित्तिकै उहाँलाई चाहिँ हुन्छ नि म माया गर्छु भन्ने खालको फिल भयो त कि यसो हेरेर कमजोर जस्तो लाग्यो नि त्यही भएर ए उहाँको चाहिँ त्यही कमजोर पक्ष नै तपाईँलाई चाहिँ माया लाग्यो होइन त ए अनि उहाँलाई चाहिँ म जिन्दगीभर साथ दिनेछु भन्ने खालको एक खालको माया तपाईँलाई लाग्यो होइन त हजुर तपाईँ 26 वर्ष अनि उहाँ 24 वर्ष पुग्नुभयो है यति सान भनेपछि तपाईँहरू बिहे गर्दा त 7 वर्ष भनिसके पछाडि त सानै उमेरमा बिहे गर्नु मैले 19 वर्षमा बिहे गरेँ 19 वर्षमा उहाँ त सानै हुनुहुन्थ्यो है उसले 18 वर्ष भएको थियो के त्यो त्यहाँदेखि यता कतिको दुःखहरू आइपरे कसरी बस्नुभयो यो 7 वर्षभित्रमा कतिको धेरै तपाईँहरूले चाहिँ के गर्नुभयो भनौँ न कामहरू के गर्नुभयो मैले क्रेसरमा गऱ्यो 3 वर्षदेखि त्यहीँ गऱ्यो अनि सितै यहाँ आएको यसो फनिजामा दिएर काम गरेँ गाउँ घरमा चाहिँ राखेन मैले होस् अलि पाहाड छ गाउँ घरमा अनि त्यही भएर न लड्छ कि भनेर माइला यहीँ राख्यो सँगै राख्यो ए तपाईँहरूको त उता सबै क्लियर छ नि होइन घर तपाईँको घर उहाँको घर तपाईँको घरमा त सबै क्लियर छ नि होइन क्लियरै छ अलि भिडभाड छ कि घर चाहिँ अलिक मतलब तपाईँहरू बिहे गरेको त थाहा छ नि छ सबैले थाहा छ ए अघि भर्खरै पनि भन्दै हुनुहुन्थ्यो म माइत गएको थिएँ जस्तै भर्खरै भन्नुभयो नि तपाईँको माइत चाहिँ कता पऱ्यो मेरो माइत चाहिँ उता काप्रेतीमा लप्सेमा हो अनि घर चाहिँ यता काभ्रे यता सिपाली रोसी गाउँपालिका ए चम्पा गाउँमा हो यहाँहरूको घरबाट चाहिँ कतिको सपोर्ट छ कस्तो खालको सपोर्ट छ घरबाट त फुल सपोर्ट छ माइतीबाट पनि फुलै सपोर्ट छ ए मतलब तपाईँहरू दुईजनाको लागि चाहिँ जस्तो तपाईँको लागि आँखाको लागि केही गर्न नसके पनि तपाईँहरू दुईजनाको लागि चाहिँ एकदमै हाँसी खुसी नै राजी नै हुनुहुन्छ भनौँ न होइन दुवैजनातिर दुवैजना राजी त छ कहिलेकाहीँ चाहिँ म रिसाउँछु अब छोडिदियो हुन्थ्यो जस्तो लाग्छ अब मेरो दुःख सम्झिँदा अब मलाई नै छोडिदियो जस्तो हुन्थ्यो जस्तो लाग्थ्यो किनभने अब म यस्तो अपङ्ग छु त हुने खाने छ अलि सन्तुष्ट ज्यानको छ अब अनि तपाईँ के गर्नुहुन्छ त उहाँले छोड्नु भयो भने चाहिँ तपाईँ के गरेर बस्नुहुन्छ ल भन्नुहोस् त म त एक्लै बस्न मन लाग्छ कहिले त अब उसको जिन्दगी बर्बाद भयो जस्तो लाग्छ सम्झिँदा अब तपाईँको माया हो नि त होइन
Unutao, by Bani Batu Dirai, that Harry Aba is to Akanatik Nemanjakin and Dora in Ego, Terota Ramrojin, the Gisar, Kubega, Ravansa, Tukalak City to Nani, and you will the Kati Janamansia Sanga Ujakata Garin Sani, Anitebera. कति झगडा गर्ने जस्तो लाग्छ है कति बुझ्ने हुनुहुँदो रहेछ तपाई त तर उहाँ पनि व्यक्त मात्रै गर्न नसकेको तर उहाँले धेरै माया गर्नुहुँदो रहेछ है व्यक्त गर्न अलिकति आउँदैन हो माया व्यक्त गर्न हजुर हो अनि अरूले त्यसरी भनिरहँदाखेरि तपाईको कान फुकिरहँदाखेरि तपाईलाई चाहिँ कस्तो फिल हुन्छ भन्नुस् त है के हो भन्नाले अब हुन्छ नि यो तेरो श्रीमती यस्तो उस्तो भनिरहँदाखेरि छोडी दे अरु पाइ हालछस् जति पाइ हालछस् नि भनेर भन्दाखेरि कस्तो फिल हुन्छ मलाई त छोड्ने मन लाग्दैन है कति धेरै माया गर्नुहुन्छ नि के कुरामा अहिले चाहिँ के गरिराख्नु भएको छ उहाँले चाहिँ जस्तो खाना बनाउने आफै गर्नुहुन्छ है तपाई खाना बनाउने भाडा माड्ने आफै गर्छ खाना तरकारी बनाउन चाहिँ अलि गाह्रो हुन्छ कहिले त्यो खोर्सानीहरु पड्केर आँखातिर लाग्छ अनि गाह्रो हुन्छ ए अरु कुरा सरलै चलिरा छैन त यो 7 वर्ष भित्रमा तपाईले के गर्नुभयो रितुले चाहिँ मैले अब कामहरु पनि खोज्न गए भने कामै दिदैन अनि पहिला चाहिँ यस्तो घर बनाउने ठाउँमा अब त्यो पैसाको अभाव हुँदाखेरि मेरो चाहिँ टाउको चाहिँ लास्टै पोल्छ अनि त्यो टाउको कारणले गर्दा चाहिँ जति ज्यामी काम गर्न गएको थियो अनि कमाइ छ कति 2-3 हजार अनि बिरामी भएर 17-18 हजार गयो अनि त्यहाँदेखि चाहिँ उले गाली गर्यो के अनि उले थाहा थिएन अनि उले थाना पैकन लुकिलुकी काम गर्न गएको थियो अनि बिरामी भयो अनि त्यहाँदेखि गाली गर्यो अनि कहेन अहिले चाहिँ कुखुराहरु पाल्छु बाहिर पठाए भने कुकुरले खाइदिन्छ भनेर भित्रै राखेर पाल्छु 9-10 वटा ए यो जुन तपाईहरुले नै हो यो घेर्नु भएको पनि वरिपरि हैन यो यहाँको साउले ए भनेपछि नि यहाँ तपाईहरुलाई ठिकै भएछ है अरु सरलै चलिराछ जिन्दगी हैन टिकटक ले तपाईलाई सायद टाइम स्पेन गर्नको लागि पनि सजिलो भइराछ होला हैन त ठिकै छ अनि हिजो मैले तपाईलाई चाहिँ आउँछु भनेको थिए हैन तपाई त उता अर्कैतिर जानु भएछ हैन अनि एता पनि म सहयोग गर्न नै आको भन्नु भयो तपाईले है टिकटकबाट अलिअलि आउँछ त्यो चाहिँ म सहयोग गर्न आको भन्नु भयो है नसुनाउने हो यस्तो नि तर मैले यस्तो यो मिडियातिर कहिले पनि लिएर आको थिएन त्यही भएर ए उहाँ चाहिँ यति सफा मनको हुनुहुन्छ कि हिजो चाहिँ उहाँ सहयोग गर्नकै लागि जानु भाथे तर पनि उहाँले चाहिँ मिडियामा म देखाउदिन भनेर भन्नु भएको छ है हैन यस्तो नि फेरि मलाई चाहिँ कस्तो भने मैले मान्छेले जस्तो धेरै सक्दिन थोरै आफूले जति सक्छ त्यति नै अब मान्छेले अब आफ्नो हैसियत दन्चाले हिन्नु पर्छ भन्ने जस्तै अनि त्यही भएर प्राय देखाउदिन किनभने तर मैले मान्छेले जस्तो धेरै गर्न सक्दैन थोरै गर्छ लाज लाग्छ ए त्यही भएर लाज लाग्छ अनि टिकटकबाट पनि कमाउनु हुन्छ है त्यसो भए टिकटकबाट चाहिँ कमाउनु चाहिँ कमाउँछ तर मैले चाहिँ यस्तो यो मेरो बर्थडेको दिनमा मात्र निकाल्ने जस्तो ए अनि कति जति कमाइ हुँदो रहेछ टिकटकमा कति माया गर्नुहुन्छ तपाईलाई खै थोरै गर्छ कोही कोहीले मात्रै ए अनि कति भयो तपाईले टिकटकबाट निकाल्नु भएको चाहिँ छैन मैले त्यो मेरो बर्थडेको दिनमा निकाल्ने अनि म जस्तोलाई 1-2 जनालाई सपोर्ट गर्ने इच्छा छ अनि त्यही भएर केकको साटा ठुलो पार्टी गर्नुभन्दा त अब हामी जस्तो मान्छेहरूलाई सपोर्ट गर्यो भने त उहाँहरूको आशिष लाग्छ म जस्तो त धेरै कमजोरी छ जस्तो लाग्छ अनि त्यही हो हेर्नुहोस् त दर्शकहरू अरूहरूले टिकटकबाट कमाएकोले लुगा किन्ला फेरि त्यही टिकटकमा चाहिँ त्यो नयाँ नयाँ लुगाहरू देखाउनु होला होइन तर उहाँले चाहिँ टिकटकबाट आएको आफू जस्तै नसक्ने साथीहरूलाई चाहिँ सकेको सहयोग गर्छु अथवा गरी पनि राख्नु भएको रहेछ तर उहाँले मिडिया मार्फत चाहिँ आउनु भएको छैन कतिजना मान्छेहरूले चाहिँ मिडिया मार्फत पनि सहयोग गरिराख्नु भएको हुन्छ तर उहाँले चाहिँ मिडियाभन्दा फरक किसिमको आफ्नै मन एउटा मनले उहाँले चाहिँ सहयोग गरिराख्नु भएको रहेछ मलाई त्यो सुन्दा एकदमै धेरै खुसी लाग्यो है र हाम्रो कुमारजी हजुर तपाई त काम गर्दा गर्दै उहाँलाई चाहिँ हामीले यहाँ एकैछिन बोलाउन भनेर ल्याएको छौँ होइन सायद काम नै सम्झिराख्नु भएको छ होला काम पनि स्टप गरेर यहाँनिर हामीले चाहिँ डिस्टर्ब गरिरहेछौँ होइन सो तपाईँले अबको बाँकी जिन्दगी चाहिँ उहाँसँग कसरी कटाउँछु जस्तो लागिरहेछ अब जिन्दगी त यस्तै हो अब माया गर्ने हो
अब हेर्दै जाऊ भन्ने खालको हैन त गर्दै जाने काम सकेको दुःख पनि गर्दै जाने भन्ने छ हैन त हजुर के चाहिँ अब उहाँलाई उहाँबाट चाहिँ उहाँ चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने एउटा हुन्छ नि एक्सपेक्टेसन आशा चाहिँ के छ अबको तपाईले उहाँ प्रति दर्शकहरुले अब अलिअलि सहयोग गरे भने आँखा बनाउनमा उले छ ए आँखा बनाउन पाए चाहिँ हुन्थ्यो उहाँले पनि मलाई प्रष्टसँग देख्न पाए हुन्थ्यो भन्ने छ नि त उले पनि संसार दिगस एकजोडी दिगस भनेर छ अनि सायदै आँखा क्लियर भइसकेपछि त अरु पनि काम गर्न सक्नुहुन्छ होला है के मन छ तपाईलाई मलाई त आँखा बनाएर है मेरो बुढो अब विदेश पनि जान सक्नुहुन्न किनभने उहाँ त नेपालमा पनि राम्रोसँग बोल्न सक्नुहुन्न अब विदेश गएर पनि कति कति राम्रो राम्रो मान्छेहरू गएर त फस्नु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू है अनि उसलाई पठाऊ पनि जाने भन्छ तर उसलाई म पठाउनै मन लाग्दैन किनभने ऊ पनि धेरै कमजोरी छ अनि बडो मनै आँखा देख्ने भएको भए अब म त ऊभन्दा त अलिकति ऊ छ नि कुरा पनि बोल्न आउँछ अनि म त आँखा देख्यो भने म त मेरो बुढालाई पाल्छु जस्तो लाग्छ कति माया के एकअर्कामा यति धेरै माया गर्नुहुन्छ अनि तपाईँ के कुरामा धेरै रिसाउनुहुन्छ अघि भन्नुभयो म त रिसाउँछु नि भन्नुभयो होइन तपाईँको जोडी तपाईँहरूको दुईजनाको जोडी पनि कस्तो रमाइलो लाग्यो मलाई ओइ यताउता भनेर त्यो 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 तरिकाले चाहिँ बोलाउनु हुँदो रहेछ होइन एकदम खुसी लाग्यो के कुरामा तपाईँ धेरै रिस होइन मैले चाहिँ उसलाई कुरा घरिघरि बोलाउनु पर्छ अनि त्यही भएर म चाहिँ त्यही कुरामा रिसाउँछु अनि हामी दुईजनाको एकैचोटि झगडा पनि हुन्छ एकैचोटि मिल्छ पनि बस्नै सक्दैन अब म नबोल्यो भने ऊ बस्न सक्दैन अब ऊ नबोल्यो भने म बस्न सक्दैन ए अनि तपाईँ चाहिँ के कुरामा रिस उठ्छ उहाँको चाहिँ के कुरामा रिस उठ्छ कहिलेकाहीँ झगडा त भइहाल्छ होइन किनकि बुढा बुढाबुढीको झगडा परालको आगो भन्छ नि कहिलेकाहीँ ठस्तुस त पार्नुपर्छ अरे नि त होइन के कुरामा चाहिँ रिस उठ्छ उहाँसँग कहिले कहिले कोही कहिले मात्र रिस उठ्दैन प्रायः जस्तो रिसै उठ्दैन अनि तपाईँ रिसाउने हुन्न नि हजुर रिसै उठ्दाखेरि कहिले कहिले रिस उठ्दा चाहिँ के कुरा उहाँको के कुरामा रिस उठ्छ कहिले के हुन्छ नि त घर घर भएन कहिले अब खाना ढिलो हुन्छ अनि खाना पकाउँ भन्दा पकाउँदैन म भन्छ कहिले त त्यही कारणले रिस उठ्छ कहिले कहिले के हुन्छ होइन म चाहिँ म चाहिँ उसले बनाएको खाना खान मन लाग्छ अनि उसले मैले बनाएको खाना खान मन लाग्छ भन्छ अनि कहिले कहिले त यसो साटौँ न हौ काम पनि भन्ने जस्तो लाग्छ हो तपाईँलाई चाहिँ कि कहिले कहिले त छोरी मान्छे कस्तो हुन्छ भने जानी जानी पनि सताइन्छ नि हो है कहिले कहिले जानी जानी पनि सताउनु भएको छ के कुरामा सताउनु भएको छ मैले उसलाई जानी जानी कहिले सताउन मन लाग्छ नि रिसाउन मन लाग्छ नि कहिले कहिले उसले त म त जहिले पनि रिसाउँछु ए थोरै थोरै होइन जानी जानी दस हन्ड्रेडमा 90% चाहिँ म रिसाउँछु कि उसँग तर अनि उसले रिसाएको बुझ्दैन बुझ्छ बुझ्दैन भने चाहिँ बुझ्छ अनि ऊ चाहिँ मुसुक्क हाँस भाग्छ तर ऊ चाहिँ छिटै रिसाउनुहुन्न उहाँ चाहिँ मैले चाहिँ उसलाई ऊ नै भन्छ कि तपाईँ भनेर अब रेस्पेक्ट कस्तो भने तिमी भन्ने शब्दै आफ्नै जस्तो लाग्छ कि अनि त्यही भएर अब तपाईँ भनेर बाहिर मात्रै देखपाटी गरेर भित्र नराम्रो छ भने त है त्यही भएर म उहाँलाई तिमी नै भनेर बोलाउँछु ल उता काम पनि अब सुरु भयो जस्तो लाग्यो मलाई एकदमै हतारमा हुनुहुन्छ हाम्रो कुमारजी यति बोलिदिनु भयो कति कम्ती बोल्नु हुँदो रहेछ एकदमै अनेस्ट हुनुहुँदो रहेछ है अनि एकदमै खुसी लाग्यो यो जोडीलाई देखेर र अबको दिनहरूमा पनि यहाँहरूलाई सँगसँगै नै देख्न पाऊँ सबैजना दर्शकहरूले जतिजनाले अहिले देखिरहनु भएको छ अझै प्रगतिको कामना यहाँहरू दुवैजना जोडीलाई है यहाँहरूलाई धेरै धेरै धन्यवाद यति बोलिदिनु भएकोमा के भन्नुहुन्छ अन्त्यमा अन्त्यमा के भन्न चाहन्छु भने मलाई यति धेरै माया गर्ने दर्शक सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि यो राजेश दाईलाई के भन्नु राजेश पायल दाईलाई पनि धेरै धेरै धन्यवाद उहाँले गर्दाखेरि संसारभरि जम्मैजनाले चिन्ने मौका पायो पहिला त टिकटकमा मात्रै चिनेको थिएँ अब तपाईँको फ्रेन्ड अब उहाँले गर्दा संसारभरि नै त्यो जस्तो त्यो देखियो तर मलाई कस्तो लागेको छ भने एकदम खुसी के संसारमा एकदम खुसी के मेरो सबै पीडाहरू दुःखहरू भुलिसकेछ कि किनभने उहाँ त्यस्तो महान मान्छेले है
तर म उहाँलाई जहिले पनि महान नै ठान्छु संसारको सबैभन्दा महान नै ठान्छु है किनभने उहाँले यति समग गर्दिनु भयो है त्यो नै सबसे ठुलो कुरा हो जस्तो लाग्छ ल खास अ के भन्नुहुन्छ तपाई थोरै शब्द बोल्दिनु ल दुई शब्द बोल्दिनुस् दर्शकहरुलाई धेरै धेरै धन्यवाद अनि हाम्रो भिडियो हेर्दिनु भएको हो हाम्रो भिडियो हेर्दिनु होला अनि लाइक शेयर गर्नु होला थैंक यू सो मच यसरी नै एकदम लजाउनु होला धेरै लजाउनु होला अझै धेरै कोही केटीहरुसँग नि बोल्न नसक्नु होला है यसरी नै लजाएर है हस् भाइ थैंक यू सो मच